च्याप्टर 4 डाइनामिक्स। आज च्याप्टर 4 डाइनामिक्स का केही मल्टिपल चोइस क्वेशन्सहरु, एकदमै इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेशन्सहरुको एउटा लिस्ट मैले बनाएको छु। यी मल्टिपल चोइस क्वेशन्सहरुलाई चाहिँ आज हामी सल्भ गर्न जान्छौं। र सबभन्दा सुरुमा एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मल्टिपल चोइस क्वेशन्सहरुमा क्वेशनलाई चाहिँ एकदमै राम्रोसँग हामीले बुझ्न पर्छ। क्वेशनले के भन्न खोजेको हो, क्वेशनको डाइरेक्सन के हो, त्यो कुरा चाहिँ एकदमै राम्रोसँग थाहा हुनुपर्छ। किनभने अप्सन्सहरु हामी हेरिसकेपछि त्यो अप्सन्सहरु के हुन्छ भन्दाखेरि एकदमै क्लोज रिलेटेड हुन्छ। त्यसकारणले गर्दा हामी गलत एन्सर टिक लाउन पनि सक्ने सम्भावना हुन सक्छ। त्यो एभोइड गर्ने एउटै मात्रै बेस्ट वे के हो भन्दाखेरि क्वेशनलाई राम्रोसँग पढ्ने र क्वेशनको डाइरेक्सन के हो, उले सोध्न खोजेको कुरा के हो, हैन, मेन इम्पोर्टेन्ट इन्फर्मेसन उले के त्यहाँबाट एक्सट्र्याक्ट गर्न खोजेको हो, त्यो कुरालाई बुझेर अनि हामीले अप्सनमा गएर अप्सन खोजेर त्यसको एन्सर गर्यौं भने डेफिनेटली हामीले करेक्ट एन्सर चुज गर्न सक्छौं। ल अब हामी सुरु गर्छौं क्वेशन नम्बर 1 बाट। त क्वेशन नम्बर 1 मा के आइरहेको छ भन्दाखेरि अ पार्टिकल इज मुभिङ विथ कन्स्ट्यान्ट स्पीड। यसले के भनेको छ, अ पार्टिकल इज मुभिङ विथ कन्स्ट्यान्ट स्पीड। हेर्नु है त, कन्स्ट्यान्ट स्पीड एलोङ अ स्ट्रेट लाइन पाथ। अब एउटा कुनै पार्टिकल कन्स्ट्यान्ट स्पीडले एउटा पाथमा स्ट्रेट लाइन पाथमा मुभ गरेको छ भने एउटा कन्डिसन दियो र यसमा हामीलाई क्वेशन सोधेको छ अ फोर्स इज नट रिक्वायर्ड टु, हैन। अब त्यो अब्जेक्टमा फोर्स पनि एप्लाई गरिएको छैन भने के हुन्छ भन्ने टाइपको कुरा सोधेको छ। त यो क्वेशनबाट हामी के कुरा प्रेडिक्ट गर्दै छौं भन्दाखेरि कन्स्ट्यान्ट स्पीड एलोङ द स्ट्रेट लाइन पाथ भन्न खोजेको मतलब द अब्जेक्ट इज मुभिङ विथ युनिफर्म भेलोसिटी। त्यो अब्जेक्टको त कन्स्ट्यान्ट स्पीड, स्ट्रेट लाइन पाथ भनेको त स्पीड कन्स्ट्यान्ट हो भनेको मतलब के हो त, भेलोसिटी कन्स्ट्यान्ट भइहाल्यो यसको। अब त्यसलाई हामी युनिफर्म मोसनमा छ अब्जेक्ट भनेर पनि भन्छौं है। त्यो बेलामा फोर्स एप्लाई गरेको छैन भने के हुन्छ भन्ने कुरा गरिरहेछ। त यो यसले के कुरा इन्डिकेसन गरिरहेको छ भन्दाखेरि यो हामीले बुझेकै कुरा हो, यो न्युटन्सको फर्स्ट ललाई यसले इन्डिकेसन गरिरहेको छ। जुन अनुसार चाहिँ हामी के भन्छौं भन्दाखेरि न्युटन्सको फर्स्ट लमा चाहिँ के हुन्छ भने कुनै अब्जेक्ट रेस्टमा छ भने रेस्टमै हुन्छ, युनिफर्म मोसनमा एलोङ स्ट्रेट लाइन छ भने युनिफर्म मोसनमै रहिरहन्छ अन्टिल एन्ड अनलेस के हुन्छ एनी एक्सटर्नल फोर्स इज एक्टेड अपन दैट अब्जेक्ट भनेर हामी भन्थ्यौ नि। यसको अप्सन हेरौँ त। अब यसको अप्सनबाट हामी यसको के भन्न गइरहेको छ यसले। ओके, यसको अप्सन्समा जान्छौं हामी। ओके, अप्सनमा के भनेको छ, चारवटा अप्सन्सहरु दिएको छ। इन्क्रिज इट्स स्पीड, स्पीड बढ्छ भनेको छ। अब फोर्स नै एप्लाई नगरिसकेपछि त्यो स्पीड बढ्ने कुरा भएन। डिक्रिज द मोमेन्टम, यो पनि भएन। चेन्ज द डाइरेक्सन, फोर्स नै एप्लाई भएको छैन भनेपछि फोर्सले गर्ने यो चेन्ज द डाइरेक्सनको कुराहरु पनि भएन। र अप्सन नम्बर डी मा गयो भने कीप इट मुभिङ विथ युनिफर्म भेलोसिटी। हो, यो कुरा चाहिँ यो क्वेशनको सोधेको कुरासँग हाम्रो अप्सन नम्बर डी चाहिँ म्याच हुन जान्छ। किन भन्दाखेरि अब्जेक्ट कीप इट मुभिङ विथ युनिफर्म भेलोसिटी, हैन, फोर्स एप्लाई भएकै छैन। सुरुको कन्डिसन के छ, युनिफर्म कन्स्ट्यान्ट स्पीड एलोङ अ स्ट्रेट लाइन पाथ भनेको युनिफर्म भेलोसिटीमै छ भने फोर्स एप्लाई भएको छैन भने युनिफर्म भेलोसिटीमै हुन्छ, न्युटन्स फर्स्ट ल अफ मोसन। अब्जेक्ट रेस्टमा छ भने फोर्स एप्लाई भएको छैन भने रेस्टमै रहन्छ, त्यो कुरा हो यसमा। ओके, त यसमा मैले पार्टिकल विल मुभ विथ युनिफर्म भेलोसिटी ड्यू टु इनर्शिया अफ मोसन। ठीक छ। अब यस पछाडी हामी क्वेशन नम्बर 2 मा जाउँ। अब ओके, क्वेशन नम्बर 2 ले के भनिरहेको छ भन्दाखेरि न्युटन्स सेकेन्ड ल गिव्स द मेजर अफ भन्छ। न्युटन्सको सेकेन्ड लले हामीलाई के को मेजरमेन्ट दिने हो, के हुन्छ होला न्युटन्स सेकेन्ड लमा? न्युटन्स सेकेन्ड ल त एकदम वेल नोन छ हाम्रो लागि। त न्युटन सेकेन्ड लले के दिन्छ, मेजर अफ के दिन्छ भनेर भनेको छ भने अभियसली के गर्छ त न्युटन सेकेन्ड लले के मेजर गर्ने हो। यस्तो अप्सन्सहरु यहाँ हामी
त एक्सिलरेसन मेजर गर्छ भनेको छ फोर्स मोमेन्टम एंगुलर मोमेन्टम राइट अप्सन के हुने भयो यसमा न्यूटन सेकेन्ड ल गिव्स द मेजर अफ के हुन्छ त फोर्स हुन्छ किनभने न्यूटन सेकेन्ड ल भनेको के हो त भन्दाखेरि क्वान्टिटेटिभ डेफिनेसन अफ फोर्स हो ठीक छ त यसमा हामीले फर्स्ट ल सेकेन्ड ल र थर्ड ल को कुरा हेर्यौं भने फर्स्ट ल ले डेफिनेसन अफ फोर्स दिने हो सेकेन्ड ल ले म्याग्निट्युड अफ द फोर्स अथवा मेजर अफ द फोर्स हैन म्याग्निट्युड दिन्छ किनभने F = ma भनेर भनिएको छ नि त फोर्स कति न्यूटन छ भन्यो भने त हामी यहाँबाट क्याल्कुलेसन गर्न सक्यौ नि त्यो अब्जेक्टको मास र त्योसँग एसोसिएट भएको एक्सेलरेसन को मल्टिप्लिकेसन को मेजर भनेको त फोर्स हो हैन त न्यूटन सेकेन्ड ल ले के हुने हो भन्दाखेरि मेजरमेन्ट दिने भयो मेजरमेन्ट अफ फोर्स भने त्यस्तै न्यूटन्स थर्ड ल मा गयो भने फेरि के हुन्छ त न्यूटन्स थर्ड ल ले नेचर अफ द फोर्स दिन्छ ठीक छ फर्स्ट ल सेकेन्ड ल र थर्ड ल मा फर्स्ट ल ले डेफिनेसन सेकेन्ड ल ले मेजरमेन्ट अफ द फोर्स अथवा म्याग्निट्युड अफ द फोर्स र थर्ड ल ले नेचर अफ द फोर्स भन्छौं भने अब हाम्रो यसको एन्सर मा जाउँ अब न्यूटन सेकेन्ड ल अफ मोसन भनेको के भयो त राइट अप्सन भनेको अप्सन बी दैट इज फोर्स अब क्वेशन नम्बर 3 मा जाउँ क्वेशन नम्बर 3 ले के भन्न खोजेको छ एकदम राम्रोसँग क्वेशन पढौं है सुरुमा अ म्यान पुश अ वाल विथ द फोर्स अफ 200 न्यूटन 200 न्यूटन ले एउटा वाललाई पुश गर्यो कसैले भने अब के हुन्छ होला हैन त यो के भन्न खोजेको होला यो कुरा बुझ्नु पर्छ है हामीले 200 न्यूटन ले पुश गर्यो भने वाललाई के हुन्छ होला भन्ने कुरा गरेको छ भने यसमा त अब कुनै अब्जेक्टलाई हामीले पुश गर्यो भने उले पनि हामीलाई पुश गर्ने होला हैन हरेक एक्सनमा के हुन्छ भन्दाखेरि इक्वल एन्ड अपोजिट रिएक्सन हुन्छ भन्ने कुरा छ हैन न्यूटन्सको थर्ड ल अनुसार यसमा त्यस्तै केही कुरा होला हेरौं यसको अप्सन्सहरु केही दिएको होला ओके अप्सनमा के भनेको छ भन्दाखेरि यो चारवटा अप्सन्सहरु मध्ये हेरौं त वाल डज नट पुश हिम बिकज इट्स सो ह्युज यो यस्तो भन्न पाइदैन त्यसपछि वाल रिपेल्स हिम विथ ह्युज फोर्स यो पनि भएन उले जतिले उलाई वाललाई पुश गरेको त्यतिले वालले उलाई पुश गर्नुपर्ने हुन्छ यसमा त अप्सन नम्बर सी मा गयो भने ही इज स्योर दैट द वाल इज आल्सो पुशिङ हिम विथ 200 न्यूटन फोर्स यस अप्सन सी इज द करेक्ट आन्सर फर क्वेशन नम्बर 3 किनभने अकॉर्डिंग टु द न्यूटन्स थर्ड ल अफ मोसन के हुने भो एक्सन र रिएक्सन इक्वल एन्ड अपोजिट एक्ट हुन्छ त उले 200 न्यूटनले त्यो वाललाई पुश गर्यो भने के गर्छ त वालले पनि 200 न्यूटनले त्यो मान्छेलाई पुश गर्ने कुरा हुन्छ त यहाँ यसको मैले आन्सर पनि राखिदिएको छु अकॉर्डिंग टु द न्यूटन्स थर्ड ल अफ मोसन फोर्स अलवेज एक्ट इन इक्वल बट अपोजिट फेयरमा वर्किङ गर्छ यसले इफ यु पुश द वाल अल्सो पुश अन यु है यो त्यसकारणले के हुने हो भन्दाखेरि क्वेशन नम्बर 3 को अप्सन सी हुने हो ओके अब क्वेशन नम्बर 4 मा जाउँ हामी ओके क्वेशन नम्बर 4 मा के भनेको छ अ म्यान इज एट रेस्ट इन द मिडल अफ द पोन्ड on perfectly smooth ice question बुझ्नु है a man is at rest in the middle of the pond on perfectly smooth ice भन्न खोजेको मतलब आइसको माथि कहीँ बसेको छ भन्न खोजेको छ है यो सिचुएसनलाई बुझौं है अब आइस माथि कसरी बसो किन बसो फेरि यस्तो खालको कुराहरु मा जाने भन्दा पनि यसले के गर्न खोजेको के सोध्न खोजेको यसमा के कुन प्रिन्सिपल एप्लाई भएको छ त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ जस्तो यसमा कस्तो गर्न सक्छ भने त्यो मिडल इन द पोन्ड अनि पर्फेक्टली अब स्मूथ आइस दिएको छ अथवा बोटमा बसेको छ हैन यो टाइपको कुराहरु सोध्छ हामीलाई he can get himself to shore by making use of Newtons अब उले त्यहाँबाट चाहिँ त्यो मिडलबाट अब शोर तिर आउनु छ किनारामा आउनु छ भने कुन न्यूटन्सको कुन ललाई एप्लाई गर्छ र त्यो किनारामा आउँछ भन्ने टाइपको क्वेशन हो यो मध्ये अब यसमा हामीले अप्सन्स के हुने भो भन्दाखेरि न्यूटन्सको कुन ल सोधेको छ हामीलाई फर्स्ट सेकेन्ड र थर्ड त कुन ल हुन्छ होला भनौं त यस्तोमा कुन ल एप्लाई हुन्छ होला हैन मिडल अफ द पोन्डमा छ र उ के गर्यो भने किनारामा आइपुग्छ होला त न्यूटन्सको कुन ल एप्लाई गर्छ होला भन्दाखेरि यसमा अप्सन्सहरु यहाँ obviously हुने नै भइहाल्यो फर्स्ट ल सेकेन्ड ल थर्ड ल अल अफ द ल त्यसको राइट आन्सर के हुन्छ होला obviously यसमा पनि के हुने भो भन्दाखेरि न्यूटन्सको थर्ड ल नै लाग्छ हैन न्यूटन्सको थर्ड ल लाग्छ र मैले यसको एक्सप्लेनेसन यहाँ राखिदिएको छु अब यो सिम्पल छ त्यही अघिकै कुरा हो
when a man applies force on a water surface, अब वाटर सर्फेसमा मान्छेले के गर्यो भन्दाखेरि फोर्स एप्लाई गर्यो भने देन अकॉर्डिंग टू द न्यूटन्स थर्ड ल द रिएक्सन अफ फोर्स विल एक्ट अन हिम एक्सन गरिसकेपछि त्यसको रिएक्सन त इक्विभ्यालेन्ट अपोजिट भइ नै हाल्छ त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि टु मुभ हिम टु द सोल उलाई बाहिर आउनलाई सजिलो हुने रहेछ भन्न खोजेको मतलब के हो भने उले के गर्छ भन्दाखेरि त्यहाँनेरि त्यो आइसमा बसेर पानीलाई ब्याकवर्ड डाइरेक्सनमा त्यसले पुश गर्यो भने त त्यसले के हुन्छ इक्विभ्यालेन्ट अपोजिट फोर्स भनेको अपवर्ड डाइरेक्सनमा उलाई मोसन कज गराउँछ त्यसको कारणले गर्दाखेरि उ त्यो पाउन्डबाट निस्किन सक्छ भन्ने टाइपको कुरा हो र यस्तो टाइपको कुरामा न्यूटन्स थर्ड ल एक्सन र रिएक्सनको कुरा आउने बित्तिकै न्यूटन्स थर्ड लको कुरा आउँछ जस्तो यसमा अरु क्वेशनहरु पनि आउन सक्छ जस्तो स्विमिङ इज पोसिबल अकॉर्डिंग टु न्यूटन्स कुन ल भनेर सोध्छ हामीलाई त्यो भनेको न्यूटन्स थर्ड ल नै हुन्छ स्विमिङ गर्दाखेरि पनि हामी के गर्छौं पानीलाई हातले के गर्छ त्यसलाई पानीलाई एकातिर तान्यो भने के हुन्छ त हामीलाई त्यसको अपोजिट डाइरेक्सनमा मोसन प्रोवाइड हुन्छ नि त अकॉर्डिंग टु द न्यूटन्स थर्ड ल अफ मोसन हामीले एप्लाई गरेको एक्सन फोर्स अन द वाटर सर्फेसले के दिन्छ रिएक्सन प्रोवाइड गर्छ त्यसको कारणले गर्दाखेरि स्विमिङ इज अल्सो पोसिबल हैन तर यहाँ चाहिँ स्विमिङ गरेको छैन यो उसमा आइस माथि बसेको छ यसमा पनि त्यही कुरा लाग्छ न्यूटन्स थर्ड ल हुन्छ ओके अब क्वेशन नम्बर 5 मा जाउँ हामी अ म्यान इज स्ट्यान्डिङ एट अ स्प्रिङ प्लेटफर्म हेरौँ यो कुरा अ म्यान इज स्ट्यान्डिङ एट अ स्प्रिङ प्लेटफर्म रिडिङ अफ द स्प्रिङ ब्यालेन्स इज 50 kg वेट 50 kg वेट मेजर गरेको छ सुरुमा इफ म्यान जम्प्स आउटसाइड द प्लेटफर्म अब त्यो प्लेटफर्मबाट आउटसाइड जम्प गर्यो भने देन अकॉर्डिंग द रिडिङ अफ द स्प्रिङ ब्यालेन्स के हुन्छ भन्छ अब यसमा के हुन्छ होला त यो स्प्रिङ ब्यालेन्समा यति केजी यो 50 kg वेट त्यसले मेजर गरिरहेको छ भने अब त्यो जम्प गर्यो भने के हुन्छ भन्ने खालको कुरा हो त यसमा अप्सन्सहरु हेरौँ हामी obviously के हुन्छ जम्प भएर आउट आइसकेपछि त त्यसको वेट त्यहाँ 0 हुने भो डिक्रिज हुने भो भनौं न घट्छ हैन त कसरी घट्छ यसको के स्टेप फलो गर्छ यसले त्यो हेरौँ हामी यस्तो अप्सन्सहरुमा हेरौँ त इन्क्रिज यो हुनै सक्दैन त्यो जम्प गरेर बाहिर आइसकेपछि त्यसको वेट इन्क्रिज हुने भन्ने कुरा भएन रिमाइन सेम पनि भएन डिक्रिज हो डिक्रिज त हुन्छ तर यो मध्ये के हुन्छ भन्दाखेरि अप्सन नम्बर डी हेरौँ त फर्स्ट इन्क्रिज एन्ड देन डिक्रिज टु 0 हुन्छ किन त्यस्तो हुन्छ पहिला किन इन्क्रिज हुन्छ त उसले स्प्रिङ ब्यालेन्समा के गरेको हुन्छ त फोर्स एप्लाई गर्छ यो हेरौँ यो स्प्रिङ ब्यालेन्समा बसेको छ यसले के गर्छ सर्टेन फोर्स सुरुमा के गर्छ भन्दाखेरि यसले यहाँबाट जम्प गर्नको लागि चाहिने फोर्स यसले यता तल यो स्प्रिङलाई प्रेस गर्छ र स्प्रिङले त्यसलाई माथितिर फोर्स प्रोवाइड गर्छ त्यो कारणले त्यो जम्प हुन्छ अब जम्प भएर बाहिर आइसकेपछि त अब स्प्रिङले 0 रिडिङ दिन्छ त्यसकारणले के हुने भयो भन्दाखेरि फर्स्ट इन्क्रिज देन डिक्रिज टु 0 हुन्छ त यसको मैले एक्सप्लेनेसन पनि यहाँ राखिदिएको छु द म्यान क्यान जम्प बाइ exerting force on the machine and in return he get pushes up because of the equal and opposite force by machine so the force exerted by the man to jump adds up with the initial force and उले जम्प गर्न सक्ने भयो त्यसले गर्दाखेरि his weight reading fast goes up सुरुमा इन्क्रिज हुने भयो हैन अनि त्यसपछि त अब जब यो आउट आइसकेपछि त यसको वेट डिक्रिज हुन थाल्छ है त यो कुरालाई पनि अलिकति बुझ्न पर्यो र यस्तो टाइपको क्वेशन्सको एन्सरहरु गर्दाखेरि के हामीले के कुरालाई ख्याल गर्नु पर्यो भन्दाखेरि के हुन्छ भनेको छ भने डिक्रिज हुन्छ तर कुन स्टेपमा डिक्रिज हुन्छ जस्तो हैन फर्स्ट इन्क्रिज एन्ड देन डिक्रिज टु 0 यो चाहिँ अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हुन्छ ओके अब हामी अर्को क्वेशन नम्बर 6 मा जाउँ अब यो 6 को बडा इन्ट्रेस्टिङ क्वेशन छ यो धेरै इम्पोर्टेन्ट कुराहरु यसमा क्वेशन्सहरु सोध्ने गर्छ प्राय त्यसमा हामीले के बुझ्नु पर्छ भन्दाखेरि दुई तीनटा पोइन्ट एकदमै राम्रोसँग बुझ्यो भने यस्तो टाइपको क्वेशन्सहरु जस्तो सोधे पनि हामी मिलाउन सक्छौं यसले के भनिरहेको छ भन्दाखेरि अ म्यान इज स्ट्यान्डिङ अन अ युजिङ मेसिन प्लेस्ड इन अ लिफ्ट ठीक छ लिफ्टमा बसेर त्यसको आफ्नो वेट मेजर गरिरहेको छ उले वन स्टेशनरी अब स्टेशनरी हुँदाखेरिको त उसले 40 kg रेकर्ड गरायो वास्तवमा वेट इज रेकर्डेड इज 40 kg भनेको छ यो वेट यो त केजी त
मासमा हुन्छ यसलाई इन्टु हाम्रो जी भनेको कति छ त 10 छ m इन्टु जी गर्यो भने वास्तवमा वेट हो त्यो यसले 40 केजी को मास छ त्यो इक्विभ्यालेन्ट वेट हुन्छ भनेर भन्न खोजे हो है यो कुरा अब यसमा इफ द लिफ्ट इज एक्सेलरेटेड अपवार्ड with an acceleration of 2 meter per second square then the weight recorded in the machine will be अब यहाँ के हुन्छ यस्तो टाइपको कुरामा यो अलिकति हामीले यहाँ बुझ्न पर्ने हुन्छ जस्तो यसको म यसमा जान्छु यसको अप्सन्सहरु यहाँ छ ओके म एउटा यो फिगरमा जान चाहन्छु सो फिगरमा म जान चाहन्छु र फिगरमा के कुरा गरेको छ भन्दाखेरि हेरौँ त अब यो लिफ्ट भित्र यसरी बसेको छ है अब यसलाई हामीले एकदमै राम्रोसँग बुझौं अब यसरी बसिसकेपछि यहाँ नै नर्मल रिएक्सन यो यसलाई यहाँ नै भनौं केही छैन नर्मल रिएक्सन यहाँ छ वेट mg छ र एक्सेलरेसन अपवार्ड डाइरेक्सनमा छ त्यसरी एक्सेलरेसन अपवार्ड डाइरेक्सनमा भयो भने अब हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि यसको इक्वेसन कसरी लेख्ने त भन्दाखेरि जस्तो n माइनस mg के हुने भयो यसको इक्वेसन n माइनस mg इज इक्वल टु यसले के प्रोभाइड गर्ने हो भन्दाखेरि नेट फोर्स ठीक छ नेट फोर्स त नेट फोर्सले एक्सेलरेसन प्रोड्युस गराउने हो योसँग मास हामीले यसको मास m मानेको छौं भने त्यसमा प्रोड्युस हुने एक्सेलरेसन भनेको ma हुन्छ ठीक छ ma हुन्छ ma त्यसमा के हुन्छ त प्रोड्युस हुने एक्सेलरेसन a प्रोड्युस हुन्छ त्यसमा लाग्ने नेट फोर्स भनेको n माइनस mg हुन्छ है यसरी यो इक्वेसन सल्भ यसरी हामी यसलाई सल्भ गर्न सक्छौं यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले यो n निकाल्ने हो यो n भनेको त एपरेन्ट वेट हो त्यसको एक्चुअल वेट भनेको mg हो उसको यो चाहिँ रेस्ट भएको बेलामा mg थियो अनि अब यो मोसनमा आइसकेपछि चाहिँ त्यहाँ एपरेन्ट वेट राइज हुन्छ त्यो भनेको के हुन्छ रेस्टमा हुँदाखेरि त एपरेन्ट वेट र एक्चुअल वेट बराबर थियो तर मोसनमा आइसकेपछि फरक पर्छ हैन त्यो कतिले फरक पर्छ भन्दाखेरि यो इक्वेसनले हामीलाई दिन्छ है त अब यो इक्वेसनमा हामीले यो गर्यौं भने के हुन्छ त अब यो इक्वेसनमा हामीले यसलाई लेखेर सल्भ गरौँ त जस्तो यसलाई सल्भ गर्दाखेरि कति हुने भयो n = कति हुने भयो त n = हामीसँग m कमन आएर उतापट्टि गएपछि कति हुन्छ त यो g + a भएर यसरी इक्वेसन बन्छ त यो एपरेन्ट वेट जुन छ यो n भनेको एपरेन्ट वेट हुन्छ अब त्यो एक्चुअल वेट mg भन्दा के छ त लार्ज भनिसकेपछि यसबाट हामीले के बुझ्नु पर्छ भन्दाखेरि नि लिफ्ट इज एक्सेलरेटेड अपवार्ड अब लिफ्ट अपवार्ड तिर गयो भने obviously के हुन्छ भन्दाखेरि अपवार्ड तिर जाँदाखेरि यो एपरेन्ट वेट के हुन्छ इन्क्रिज हुन्छ है अपवार्ड तिर गयो भने इन्क्रिज हुन्छ डाउनवार्ड गयो भने डिक्रिज हुन्छ यो कुरा ख्याल गरेर राख्ने है त अपवार्ड तिरको हाम्रो इक्वेसन के भयो भन्दाखेरि यो हुन्छ भने यसमै अब हामीले डाउनवार्ड तिर गएको भए के हुन्थ्यो होला त डाउनवार्ड गएको भए के हुन्थ्यो भन्ने कुरा गर्नु पर्यो भने यसमा हामीले लेखौं त जस्तो n = कति हुन्छ त m g - a हुन्छ यसरी इक्वेसन हुन्छ है यो g - a हुन्छ सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि यो वेट m लाई स्मल m नै राख्यो ओके यसरी इक्वेसन बन्छ यो भनेको के भयो अपवार्ड जाँदाखेरिको इक्वेसन भयो यो डाउनवार्ड जाँदाखेरिको त यो दुईटामा कम्पेयर गर्यो भने हामीले के बुझ्छौं भन्दाखेरि लिफ्ट यसरी एक्सेलरेटेड भएर है फेरि एक्सेलरेसनमा अपवार्ड तिर गयो भने त्यसको वेट इन्क्रिज हुन्छ र यो फर्मुलाले हामीलाई त्यो भ्यालु दिन्छ डाउनवार्ड तिर हो भने के हुन्छ त सर्टेन एक्सेलरेसनले डाउनवार्ड तिर आएको छ भने के हुन्छ त यो इक्वेसन हुन्छ ठीक छ अथवा यसले के भन्यो भन्दाखेरि एपरेन्ट वेट डिक्रिज हुन्छ त एकदम सजिलो तरिकाले सम्झिनलाई हामी के गरौँ भन्दाखेरि एकदम इक्वेसन हेर्ने बित्तिकै के भइरहेको छ भन्दाखेरि एक्सेलरेटिङ अपवार्ड भयो भने के हुन्छ त अप्सन हामीले के खोज्नु पर्यो उसको जति छ एक्चुअल वेट त्यो भन्दा के हुन्छ एपरेन्ट वेट इन्क्रिज भएको खोज्नु पर्यो त अब हामी यहाँ हेरौँ त इन्क्रिज भएको के होला त यहाँ त 40 केजी दिएको छ भने 40 केजी भन्दा बढी भएको एन्सर मध्ये हाम्रो राइट एन्सर हुन्छ त्यो 32 केजी एन्सर हुँदै भएन यसलाई एलिमिनेट गर्दियौ 40 केजी यो पनि भएन किनभने एक्सेलरेटिङ अपवार्ड भएको छ 40 भन्दा मोर हुनु पर्छ है अकॉर्डिङ टु दिस इक्वेसन है ओके अब के हुन्छ त 42 हुन्छ या 48 हुन्छ हैन यो दुईटा कुरा हुन्छ र यसलाई यो भ्यालुलाई अब हामीले यो इक्वेसनमा राखेर सल्भ गर्यो भने हाम्रो एन्सर आउँछ
अब यसको हेरौँ त, यो मैले एक्सप्लेनेसन पनि यहाँ राखिदिएको छु। जस्तो यहाँनिर एकदमै सजिलो भइहाल्यो। यस पछाडि हामीलाई स्टेसनरी हुँदाखेरि त वेट 40 केजी छ, त्यो 40 केजी इक्विभ्यालेन्ट टु 400 न्युटन भइ नै हाल्यो यो कुरा, इन्टु 10 मल्टिप्लाई गरेको m इन्टु g है। अब त्यस पछाडि when lift accelerate upward with apparent weight कति हुने भयो भन्दाखेरि अपवार्डको केसमा त हाम्रो यो फर्मुला हुन्छ, इन्क्रिज हुन्छ mg + a। त एक्सेलरेसन यति 2 दिएको छ, 10 यो g छँदैछ, त्यसलाई सल्भ गर्दा 480 न्युटन आयो। र त्यसलाई 10 ले डिभाइड गर्दाखेरि फेरि केजीमा गयो र हाम्रो राइट अप्सन के भयो त भन्दाखेरि 48 केजी भयो। ठीक छ। के गर्नु पर्यो भन्दाखेरि यो टाइपको क्वेशन आउने बित्तिकै एक्सेलरेटिङ अपवार्ड एपरेन्ट वेट इन्क्रिज हुन्छ, एक्सेलरेटिङ डाउनवार्ड भयो भने एपरेन्ट वेट के हुन्छ त भन्दाखेरि डिक्रिज हुन्छ। यो कुरालाई ख्याल गर्यो भने एन्सर गर्न एकदमै सजिलो हुन्छ। र यसमा एप्लाई हुने इक्वेसन भनेको यो दुईटा हो हैन, इन्क्रिजको बेलामा यो राख्दिने, डिक्रिजको बेलामा यो राख्दिने घट्छ। अब हामी नेक्स्टमा जाउँ। अब हामी क्वेसन नम्बर 7 मा छौं। A person is standing in an elevator in which situation he finds his weight less than the actual weight। ल अब हामी गर्न सक्दैनौं, उसको जति भइरहेको छ त्यो भन्दाखेरि के हुनु पर्यो भन्दाखेरि लेस देन द एक्चुअल वेट, कम हुने। त कम हुने सिचुएसन के होला त? कम हुने सिचुएसन भनेको obviously के हुनु पर्यो भन्दाखेरि the lift is accelerating downward with certain acceleration constant हैन, certain acceleration a डाउनवार्ड तिर वाला अप्सन हाम्रो राइट अप्सन हुन्छ। ठीक छ, यो इक्वेसन यसमा फलो हुन्छ। अथवा के हुन्छ, एक्सेलरेटिङ डाउनवार्ड हुँदाखेरि यसको वेट के हुने भयो, डिक्रिज हुने भयो। त अब यसमा अप्सनहरु हामीले के दिएको छ त्यो हेरौं। यसमा द एलिभेटर मुभ्स अप विथ कन्स्ट्यान्ट एक्सेलरेसन, अप वाला त हुँदै भएन, यो दुईटा ए र सी त हेर्नै परेन है। अब बी र डी मध्ये के हुन्छ ल, यो मलाई आन्सर गरौँ त। बी र डी मध्ये के हुन्छ, बी र डी मध्ये के हुन्छ होला, के भनेको छ, फरक छ नि, डाउनवार्ड मात्रै भनेर भएन नि, के भनेको छ अरु। क्वेशन राम्रोसँग पढौं त। द एलिभेटर मुभ्स डाउनवार्ड, ठीक छ यहाँसम्म, विथ कन्स्ट्यान्ट एक्सेलरेसन भनेको छ बी मा। अर्को डी मा भनेको छ द एलिभेटर मुभ्स डाउनवार्ड विथ युनिफर्म भेलोसिटी भनेको छ। अब कन्स्ट्यान्ट एक्सेलरेसन वाला राइट हो कि युनिफर्म भेलोसिटी वाला राइट हो, के हुनु पर्ने हो यहाँ त भन्दाखेरि अभियसली के हो त, कन्स्ट्यान्ट एक्सेलरेसन हो, कन्स्ट्यान्ट एक्सेलरेसन हो। अब युनिफर्म भेलोसिटी भन्ने बित्तिकै त एक्सेलरेसन 0 हुन्छ। त एक्सेलरेसन 0 हुने बेलामा त यो सिचुएसन हुन्छ। यदि यो एक्सेलरेसन 0 थियो भने त r बराबर mg हुन्छ हैन। यो के हुन्छ त, वेट इज इक्वल टु एपरेन्ट वेट हुन्छ रेस्टमा भएको बेलामा, अथवा के हुन्छ युनिफर्म भेलोसिटी। युनिफर्म भेलोसिटी भएपछि एक्सेलरेसन 0 हुने भयो। हेरौँ न यही फर्मुलामा हेरौँ न त के हुन्छ, एक्सेलरेसन 0 भइदियो भने के हुन्छ त, यो a 0 भयो भने त n इज इक्वल टु mg भएन त। n इज इक्वल टु यो n r एउटै कुरा है, यो यसमा झुकिनु परेन। घरिघरि r भन्छौं हामी एपरेन्ट वेट भनेर, घरि नर्मल रिएक्सन r भन्छौं, केही फरक पर्दैन। त यो के हुने भयो, सिम्पली mg मात्रै हुने भयो। त्यसकारणले अप्सन डी भएन नि। यसरी हामीलाई झुक्याउन खोज्छ है। डाउनवार्ड भनेको छ सिधै अप्सन यसरी नहेरिकन नपढिकन गर्यो भने गल्ती हुने सम्भावना हुन्छ। त यसको करेक्ट एन्सर के हुन्छ त, यो डाउनवार्ड विथ कन्स्ट्यान्ट एक्सेलरेसन हो। यहाँ यो एक्सेलरेसनले दिएको छ नि ए हैन, यो एक्सेलरेसन ए ले डाउनवार्ड आउनु पर्छ। ओके ओके, अब हामी अर्को मुभ गर्छौं क्वेशन नम्बर 8 मा। क्वेशन नम्बर 8 मा जाउँ हामी। यसको मैले सल्युसन पनि यहाँ राखिदिएको छु है त। इफ लिफ्ट एक्सेलरेटिङ डाउनवार्ड एट द रेट अफ a भयो भने mg माइनस r इज इक्वल टु ma। डाउनवार्ड एक्सेलरेसन छ भने के हुन्छ, mg माइनस r इज इक्वल टु ma। त यसलाई सल्भ गर्दा r इज इक्वल टु कति आयो, mg माइनस a। त यही हो, यो अघि मैले लेखेको कुरा पनि यही हो। यसमा r भनेको छ नर्मल रिएक्सनलाई, r इज इक्वल टु mg माइनस a। त यसको कुरा के हो भने यो एपरेन्ट वेट हो, यो mg भनेको एक्चुअल वेट हो। त यसमा के हुने भयो, एपरेन्ट वेट विल लेस देन एक्चुअल वेट, कम हुन्छ हैन। डाउनवार्ड आयो भने कम हुन्छ, अपवार्ड जाँदा माथि इन्क्रिज हुन्छ। ओके, त यो कुरा बुझिन्छ हामी। अब क्वेशन नम्बर 8 मा जाउँ। क्वेशन नम्बर 8 ले के भनिरहेको छ भन्दाखेरि द मास अफ द, यो लिफ्टको मास दिएको छ, when it ascend with an acceleration of 2 meter per second स्क्वायर को एक्सेलरेसन गर्यो भने टेन्सन अन द केबल कति हुन्छ भन्छ। अब यो पनि त्यही कुरा त हो नि, कति हुन्छ होला के गेज गर्न सकिन्छ। अब यति इन्फर्मेसनबाट यस्तो छ भने एक्सेलरेटिङ
विथ एक्सेलरेसन ए एसेन्ट गएको छ, मासतिर गएको छ भने टेन्सन अन द केबल विल बी के हुनु पर्यो भन्दाखेरि मोर देन 500 kg वाला एन्सर आउनु पर्यो। त्यही हो। यसमा अप्सन्समा जाउँ हामी। अप्सनमा के गरेको छ यसले, ओके यो यसले न्युटनमा दिएको छ भनेपछि यो केजीलाई उसले फोर्समा कन्भर्ट गरेको छ, त्यो भनेको m * g भनेपछि g हामी 10 राखेर एप्रोक्स गरौँ, त्यो भनेको कति हुन्छ, यो 5000 न्युटन दिएको हो, ठीक छ, फोर्सको रूपमा 5000 छ भने अब यसको के हुनु पर्यो, अप्सन मध्ये के हुनु पर्यो भन्दाखेरि ए त हुँदै भएन, किनभने 5000 भन्दाखेरि के हुन्छ त इन्क्रिज हुनुपर्ने भएको भएर बी पनि भएन, अब सी र डी मध्ये एउटा अप्सन हुन्छ। अब हामीलाई सजिलो भयो नि त हैन, 5000 न्युटन भन्दा त मोर हुनुपर्छ, यो त मैले अघि भनिसकेको छु हैन, एक्सेलरेटिङ अपवार्ड भयो भने मोर देन एक्चुअल वेट हुन्छ है। त यो दुईटा मध्ये हाम्रो राइट एन्सर हुन्छ। त यसमा यसलाई अब सल्भ गरिदिउँ, सिम्पल हैन, यो सिचुएसन यही नै अघिकै सिचुएसन हो। त यसलाई सल्भ गर्न गयो भने हामी के हुन्छ भन्दाखेरि इफ एक्सेलरेटिङ अपवार्ड एट द रेट अफ यो भयो भने हामीसँग फर्मुला के छ त, अपवार्डतिरको त r = m g + a हो। त यसमा a को ठाउँमा यो 2 m/s² राख्देऊ। त यसलाई के गरौँ भन्दाखेरि सल्भ गर्दाखेरि 6000 न्युटन आयो। सो दैट अप्सन सी इज द करेक्ट एन्सर फर क्वेशन नम्बर 8। ठीक छ, यो क्वेशन नम्बर 8 को अप्सन सी हुने भयो। ओके, अर्कोमा जाउँ हामी, 9 मा जाउँ हामी। The two books each of mass m are attached to one another by a massless string passing over a smoothly. The tension on the string is भन्छ ल, अब इक्वल मास है, अब इच मास m भन्ने बित्तिकै त्यससँग कति टेन्सन हुन्छ होला, के आइडिया छ यो पुल्ली सिस्टमको बारेमा? यसको टेन्सनको केही फर्मुलाहरु याद छ? एक्सेलरेसन निकाल्ने केही फर्मुला याद छ? यो अप्सनमा जान्छु। अप्सनमा एउटा mg भनेको छ, 2mg भनेको छ, 0 भनेको छ, यसरी दिएको छ। यसको खास कुरा के हुन्छ भने नि यो टु पुल्ली सिस्टममा, ओके म यहाँ अलिकति एउटा फर्मुला लेख्छु ल यसमा। यो फर्मुला जस्तो यसमा हामीले टेन्सन सोधेको छ, अहिले म टेन्सनको फर्मुला लेख्छु, मैले एक्सेलरेसनको लेख्दिन। टेन्सनको फर्मुला के हुन्छ भन्दाखेरि यो 2, अब यहाँ मास दुईटा मास सेम मास दिएको छ, डिवाइडेड बाइ के हुन्छ भन्दाखेरि अब m + m, यसरी मैले यसरी राखेँ यसलाई। अब यो होललाई चाहिँ के गर्ने भन्दाखेरि इन्टु g हुन्छ, एउटा फर्मुला हुन्छ। यसलाई म अहिले यहाँ त सल्भ गर्दिन हैन, सिम्पली यो फर्मुला याद गरेर राख्ने। 2m यो वास्तवमा m1 m2 डिवाइडेड बाइ m1 + m2 इन्टु g भन्ने फर्मुला हुन्छ। त सल्भ गर्यो भने यो फर्मुला एप्लाई गर्दाखेरि यसमा के हुन्छ होला त, हामीसँग मास त बराबर छ, मास बराबर भएर सल्भ गर्यो भने त कति आउने भयो, 2m यो g हुँदाखेरि त कति हुने भयो त भन्दाखेरि हामीसँग m कति 2m आइहाल्यो। त्यसपछि कति हुने भयो भन्दाखेरि m र g मात्रै बाँकी रहने। त यसको के हुने भयो भन्दाखेरि क्वेशन नम्बर 9 को राइट एन्सर के हुन्छ भन्दाखेरि अप्सन ए अर्थात् mg हुन्छ है, त्यो हुन्छ। ओके, त यसलाई म यहाँ अलिकति एउटा एक्सप्लेनेसन पनि राखिदिन्छु, जस्तो यहाँनेरि छ मैले। ओके, यसमा अब यही हो, यो टु पुल्ली सिस्टममा गरेको छ, मास बराबर छ भने यसले mg ले यतापट्टि डाउनवर्ड भयो भने यसको अगेन्स्टमा टेन्सन जुन एप्लाई हुन्छ त्यो टी एप्लाई हुन्छ, यसमा पनि यसको पनि वेट mg छ, यो टी नै एप्लाई भयो। त यो टेन्सन सोधेको हो हामीलाई, टेन्सन इन द स्ट्रिङ इज इक्वल टु यो टी इज इक्वल टु mg लाई ब्यालेन्स गर्छ है त। जस्तो यसमा एक्सेलरेसनको सोधेको भए के हुन्थ्यो, एक्सेलरेसन a इज इक्वल टु फेरि के हुन्थ्यो, m1 - m2 अपन m1 + m2 हुन्थ्यो इन्टु g। त्यसमा मास बराबर भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि देयर इज नो एक्सेलरेसन प्रोड्युस्ड हैन। यो सल्भ गर्दा 0 भयो। प्लस द ब्लक्स आर इन इक्विलिब्रियम भन्छ यसलाई हामी। इफ t इज द टेन्सन इन द स्ट्रिङ देन अकॉर्डिङ टु द इक्विलिब्रियम अफ द इच ब्लक, द इक्विलिब्रियम भएको कारणले गर्दाखेरि के हुने रहेछ त सिम्पली t इज इक्वल टु mg हुन्छ। त्यसरी लेख्दै पनि भयो, अघिको फर्मुला बाट एप्लाई गरेर निकाल्दाखेरि पनि भयो। त यस्तो केसमा के हुन्छ भन्दाखेरि इक्वल मास छ, यो दिएको बेलामा चाहिँ हामीले एक्सेलरेसन र टेन्सन दुईटा कुरा सोध्छ हामीलाई। टेन्सनको अघि मैले लेखेको फर्मुला थियो, त्यसबाट सल्भ गर्ने, टेन्सन mg आयो। एक्सेलरेसन सोधेको भए यही क्वेशनमा के हुन्थ्यो, एक्सेलरेसन 0 हुन्थ्यो। ठीक छ, दुईटा मास इक्वल छ भने के हुन्छ त यो पुल्ली सिस्टम इक्विलिब्रियम पोजिसनमा हुन्छ। त त्यो बेलामा एक्सेलरेसन 0, टेन्सन mg, यो दुईटा कुरा ख्याल गरेर।
एकदम इम्पोर्टेन्ट कुरा छ है। टेन्सन mg, एक्सेलरेसन 0, इक्विलिब्रियममा हुन्छ यदि इक्वल मास छ भने। ओके, अर्कोमा जाउँ हामी, क्वेसन नम्बर 10। अब यसमा वेट 290 न्युटन र अनदर 200 न्युटन दिएको छ। सस्पेन्डेड रेस्पेक्टिभली भनेको होला यो, सस्पेन्डेड बाई अ रोप अन आइदर साइड अफ द फ्रिक्सनलेस पुल्ली। हेरौँ अब यहाँनिर वेट यो मास फरक गरिदियो है। अहिले चाहिँ यहाँ अघिको सेम मास थियो, एकदमै सजिलो भएको थियो। अहिले मास हामीलाई मास फरक पारिदियो भन्न खोजेको मतलब त्यसमा लाग्ने वेट फरक पर्यो हैन। मास फरक परेपछि m * g हुन्छ वेट, त्यो फरक पर्यो भने के भन्छ, द एक्सेलरेसन अफ इच वेट इज भन्छ। ल अब एक्सेलरेसन निकाल्ने फर्मुला त त्यही अघिकै थियो हैन, m1 - m2 / m1 + m2 * g हो भने। अब यसको क्याल्कुलेसन कति हुन्छ, अप्सन के छ हेरौँ। अप्सनहरु यो छ हामीसँग, यसको यहाँनिर मैले यो फिगर पनि राखिदिएको छु। यस्तो हुन्छ फिगर है। अब के भयो भन्दाखेरि मास फरक पर्यो भने त के हुन्छ त, एउटा यता मुभ हुने अर्को यता मुभ हुने हैन, फरक भइरहन्छ नि। जस्तो इक्वल मास हुँदाखेरि इक्विलिब्रियममा थियो, अब मास हामीले इन्क्रिज गरिदियो भने एउटा साइडमा त के हुन्छ त, यो लाइट वेट हुन्छ, यो माथि जान्छ, यो के हुन्छ हेभी वेट हुन्छ, यो तल आउँछ। यसरी यस्तो कारणमा यस्तो भयो भने के हुन्छ, यसमा एक्सेलरेसन प्रोड्युस हुन्छ र त्यो प्रोड्युस हुने एक्सेलरेसन कति हो भनेर हामीलाई सोधेको छ। सिम्पली हामी यो अहिलेको फर्मुलाबाट एप्लाई गर्न सक्छौं। त हामीसँग m1 राख्दियौ, m1 कति छ 200, सरी m1 भनेको ग्रेटर भ्यालु राख्दियौ हामी 290 राख्दियौ हैन। त्यसपछि m2 200 राख्यौ। त यसलाई सल्भ गर्यो भने कति हुने भयो भन्दाखेरि 1.8 m/s² आउँछ। ठीक छ, यो सल्भ गर्न मजाले सकिन्छ। त यसको फर्मुला एप्लाई हुने फर्मुला भनेको यो हुन्छ, एक्सेलरेसन इज इक्वल टु m1 - m2 / m1 + m2 * g। त त्योबाट हामी के गर्न सक्छौं त, यसको सल्भ गर्न सक्छौं है त। यो क्वेशन नम्बर 10। यो 10 चाहिँ के हो त भन्दाखेरि अहिलेको जस्तो इक्विलिब्रियम नभएर यो एक्सेलरेटिङ टाइपको कुरा भयो। किन त्यो भयो, यसको यो वेट फरक छ है, वेट फरक छ। वेट फरक भएको कारणले गर्दा यसमा एक्सेलरेसन प्रोड्युस हुन्छ र त्यो एक्सेलरेसन कसरी प्रोड्युस हुन्छ, अकर्डिङ टु दिस इक्वेसन हो। यसलाई सल्भ गरिदियो भने हामीले एन्सर पाउँछौं। र क्वेशन नम्बर 10 को राइट एन्सर के हुने भयो त, अब अप्सन बी अर्थात 1.8 m/s² इज द राइट एन्सर फर क्वेशन नम्बर 10। ओके, अब हामी क्वेशन नम्बर 11 मा जाउँ। ल द फोर्स एक्टिङ अन द पार्टिकल इज 0 इन द रिजन। कहाँ हुन्छ त, यो ए बी बी सी सी डी डी मध्ये कुन रिजनमा चाहिँ फोर्स एक्टिङ अन द पार्टिकल 0 हुन्छ होला। त फोर्स कतिखेर 0 हुन्छ त, जब पार्टिकल के हुन्छ त भन्दाखेरि रेस्टमा हुन्छ। अनि यो सिचुएसनबाट पोजिसन टाइम ग्राफमा त हामीले पार्टिकल कहाँ रेस्ट छ, रेस्टमा भएको बेलामा त हैन त्यसको एक्सेलरेसन हुँदैन, मोसनमै भनौँ न। एक्सेलरेसन नभएपछि त कति हुने हो, फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन। एक्सेलरेसन छैन भने त 0 हुन्छ अनि त्यसमा एक्टिङ भएको फोर्स। त अभियसली के हुन्छ त, हामीले यो पोजिसन र टाइम, त पोजिसन र टाइममा के भइरहेको छ, यहाँ ए टु बी त चेन्ज भइरहेको छ, तर बी र सी हेर्नु त के भइरहेछ, टाइम चेन्ज भएको छ तर के हुन्छ त्यसको पोजिसन चेन्ज भएन। त्यसको मतलब के हो त, अब्जेक्ट इज एट रेस्ट पोजिसन हैन। टाइम चाहिँ चेन्ज भयो, अब्जेक्ट जहाँको त्यही छ। यसको मिनिङ के हो त भन्दाखेरि अब्जेक्ट रेस्टमा छ। त रेस्टमा छ भने त्यहाँ फोर्स एप्लाई हुँदैन। त त्यसको मतलब के हुने हो भन्दाखेरि 11 नम्बरको राइट अप्सन भनेको कति हुने हो, अप्सन बी अर्थात बीसी इज द करेक्ट एन्सर फर क्वेशन नम्बर 11 है त। यो सजिलो छ। क्वेशन नम्बर 12 मा जान्छौँ हामी। द नर्मल रिएक्सन इज डबल, द कोफिसिएन्ट अफ फ्रिक्सन इज के हुन्छ। नर्मल रिएक्सनलाई डबल गर्यो भने कोफिसिएन्ट अफ फ्रिक्सन के हुन्छ होला, के आइडिया छ यसमा? नर्मल रिएक्सन र कोफिसिएन्ट अफ फ्रिक्सनको रिलेसन के छ? अब नर्मल रिएक्सन र कोफिसिएन्ट अफ फ्रिक्सनको रिलेसन के छ? कोफिसिएन्ट अफ फ्रिक्सन भनेको त यो त इट डिपेन्ड्स अपन द नेचर अफ द सर्फेस हैन। सर्फेस कति त्यसमा इरेगुलारिटी छ, कति के हुन्छ रफनेस छ या कति स्मुथनेस छ, त्यो भ्यालु हो नि त कोफिसिएन्ट अफ फ्रिक्सन भनेको त हैन। त्यसकारणले गर्दाखेरि के हुन्छ, नर्मल रिएक्सनसँग त्यसको कुनै पनि एसोसिएसन हुँदैन। त यहाँनिर हामीलाई के भनेको छ, डबल, हाफ, नट चेन्ज हैन, यो भनेको छ। यसमध्ये के हुने हो भन्दाखेरि अभियसली के हुन्छ त यसको अप्सन सी अर्थात नट चेन्ज हुन्छ। इफ यु डबल द नर्मल फोर्स वी डबल द अमाउन्ट अफ फ्रिक्सन है। त यो नर्मल फोर्स र फ्रिक्सन त डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले यहाँ सोधेको क्वेशनको एन्सर चाहिँ के हो त भन्दाखेरि बट द कोफिसिएन्ट अफ फ्रिक्सन इज द सेम। किन? सिन्स द नेचर अफ द टु सर्फेस इन कन्ट्याक्ट हैज नट चेन्ज। अनि अब हामीले मास इन्क्रिज गरेर त्यसको फ्रिक्सन इन्क्रिज गरायौं, तर के हुन्छ,
हामीलाई सोधेको त coefficient of friction हो. Coefficient of friction mu is equal to the for a given surface को लागि त के हुन्छ त constant हुन्छ because के हुने भो it is the nature of the two surface in contact. So it will not change है. यो कुरालाई ख्याल गर. क्वेशन नम्बर 12 को राइट अप्सन के हुने भो भन्दाखेरि अप्सन नम्बर सी अर्थात नट चेन्ज. ठीक छ, मैले यति नै गरे यसमा. ओके, क्वेशन नम्बर 13 मा गयौं. अब हामी क्वेशन नम्बर 13 मा के भनेको छ भन्दाखेरि अ ब्लक अफ 10 kg is placed on the horizontal table. The coefficient of static and sliding friction are 0.6 and 0.4 respectively. अब यो त हामीले obviously थाहा छ static friction is always greater than kinetic friction भन्ने कुरा. यहाँ भ्यालु पनि डिफरेन्स देकै छ. If an external force of 50 Newton is applied on a horizontal on a block, the frictional force acting on the block is भन्छ. अब हामीले एक्सटर्नल फोर्स अथवा एप्लाइड फोर्स कति लायौं 50 न्यूटन लायौं भने अब त्यसमा कति फ्रिक्सनल फोर्स हुन्छ भन्ने खालको कुरा गरेको छ. त यसमा हामीले के चेक गर्नुपर्छ थाहा छ यो कुरा. यो फ्रिक्सनल फोर्स क्याल्कुलेसन गर्दाखेरि अब्जेक्ट हामीले एप्लाई गरेको फोर्सले अब्जेक्ट मोसनमा आउँछ कि आउँदैन है. त्यो चेक गर्ने भनेको के हो त भन्दाखेरि लिमिटिङ फ्रिक्सन हामीले फाइन्ड आउट गर्नुपर्छ. अब लिमिटिङ फ्रिक्सन फाइन्ड आउट गरिसकेपछि मात्रै के हुने भो भन्दाखेरि त्यसमा कति लाग्छ फ्रिक्सन भन्ने कुरा क्याल्कुलेसन गर्न सकिन्छ. किन भन्दाखेरि जब लिमिटिङ फ्रिक्सन हामीले क्याल्कुलेसन गर्छौं तब मात्रै थाहा हुन्छ कि यो काइनेटिक फ्रिक्सनमा कन्भर्ट भएको छ या अब्जेक्ट रेस्टमा भएको छ. त्यो अनुसारले हामीले सिचुएसनलाई डिल गर्ने हो. त यसको अप्सन्सहरु यहाँनेरि यसरी राखेको छ 50 0 100 हैन 80 राखेको छ. त यसको एक्सप्लेनेसनमा हामी गयौं भने के हुन्छ भन्दाखेरि जस्तो यहाँ म यो फिगरबाट यसको एक्सप्लेनेसन गर्छु. यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तो यो जुन लिमिटिङ फ्रिक्सनल फोर्स छ नि त्यो क्याल्कुलेसन गर्नुपर्छ हामीले. त्यो भ्यालु भन्दा एप्लाइड फोर्स चाहिँ कम भयो भने त अब्जेक्ट के छ त भन्दाखेरि यो रिजनमा छ. जबसम्म के हुन्छ मोसनमा आउँदैन त यो रिजन फलो गर्छ यो ग्राफको फ्रिक्सनल फोर्स र एप्लाइड फोर्सको. त्यो हुने बित्तिकै के हुन्छ त जति एप्लाइड गरेको फोर्स हो त्यति नै फ्रिक्सनल फोर्स बराबर हुन्छ भन्ने कुरा हो हैन. त यसमा हेरौँ यो यसको एन्सर हेरौँ त यहाँनेरि लिमिटिङ फ्रिक्सन क्याल्कुलेसन गरौँ. फर्स्ट इट इज द मैक्सिमम भ्यालु अफ स्टैटिक फ्रिक्सन एफएस मैक्सिमम भनेको म्युएस इन्टु आर हुन्छ. त म्युएस भनेको सुरुमा यो 0.6 राखेर गर्ने हो क्याल्कुलेसन इन्टु 10 हैन. मास 10 kg दिएको होला इन्टु एम इन्टु जी हो. यो आर भनेको त कति हो त भन्दाखेरि आर भनेको एम इन्टु जी हुन्छ हैन. नर्मल रिएक्सनलाई त वेटले ब्यालेन्स गरेको हुन्छ एम इन्टु जी. त यो सल्भ गर्दा 60 न्यूटन आयो. अब लिमिटिङ फ्रिक्सन भनेको यो लिमिटिङ फ्रिक्सन भनेको मैक्सिमम फ्रिक्सनल फोर्स को भ्यालु नै 60 न्यूटन आयो. त त्यसमा 60 न्यूटन भन्दा कम फोर्स एप्लाई गरेर त त्यो अब्जेक्ट स्लाइड नै हुँदैन हैन. लिमिटिङ फ्रिक्सन भनेको त मैक्सिमम भ्यालु अफ स्टैटिक फ्रिक्सन हो. त्यो भ्यालु क्रस भएपछि मात्रै त्यो अब्जेक्ट स्लाइड हुने हो. जस्ट बिगन टु स्लाइड जाने हो. त भनेपछि यहाँ त अब्जेक्ट त के छ त हामीले त 50 न्यूटन एप्लाई गर्यो भने यो त रेस्टमै छ. त रेस्टमा भएको बेलामा के हुन्छ त फ्रिक्सन फोर्स 0 हुन्छ हुँदैन. यो गल्ती कहिले गर्नु हुँदैन. रेस्टमा भएको छ भने के हुन्छ त इफ द एप्लाइड फोर्स इज लेस देन द लिमिटिङ फ्रिक्सनल फोर्स द बडी इज एट रेस्ट. बडी रेस्टमा हुन्छ तर त्यसमा लाग्ने फ्रिक्सनल फोर्स चाहिँ इज इक्वल टु द एप्लाइड फोर्स हुन्छ. जति फोर्स एप्लाई गरेको त्यति नै फ्रिक्सनल फोर्स हुन्छ. अर्थात क्वेशन नम्बर 13 को राइट आन्सर के हुन्छ त अप्सन ए अर्थात 50 न्यूटन हुन्छ. यो एकदमै मेजर इम्पोर्टेन्ट क्वेशन कुरा है. यो क्वेशन नम्बर 13 एकदमै इम्पोर्टेन्ट छ. यसलाई राम्रोसँग बुझ्ने प्रयास गरौँ. यहाँ एकदम हामी गल्ती गर्छौं. यो रेस्टमा छ 0 भनिदिन्छौं या के भनिदिन्छौं. यो गल्ती गर्ने हैन है. के गर्नु पर्यो भन्दाखेरि रेस्टमा हुन्जेल के हुन्छ त यो फलो हुन्छ फ्रिक्सनल फोर्स इज इक्वल टु एप्लाइड फोर्स. किनभने हेर त ग्राफमा अब हामीले एप्लाइड फोर्स यहाँनेरि चुज गरेको थियो भने के हुन्छ त्यसको करेस्पोन्डिङ फ्रिक्सनल फोर्स भनेको यो हुन्थ्यो. लिनियर ग्राफको मिनिङ के हो त यतापट्टि जति गयो यतापट्टि पनि त्यति जाने हो नि त. त एप्लाइड फोर्स जति हाल्यो हामीले यस्तो अहिले एप्लाइड फोर्स 55 न्यूटन भएको भए फ्रिक्सनल फोर्स कति भनेको भए 55 न्यूटन नै हुन्थ्यो. त्यसरी सल्भ गर्नुपर्छ. त त्यो सल्भ गर्नको लागि हामीले सुरुमा के गर्नुपर्छ लिमिटिङ फ्रिक्सन निकाल्नुपर्छ. त लिमिटिङ फ्रिक्सन निकाल्दाखेरि यो म्युएस इन्टु आर यो जुन छ नि 0.6 भनेको म्युएस हुन्छ. यो 0.5 भनेको म्यु के कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन. यो कोएफिसिएन्ट अफ स्टैटिक फ्रिक्सन हो. कोएफिसिएन्ट अफ स्टैटिक फ्रिक्सनलाई नर्मल रिएक्सनले मल्टिप्लाई गर्यो भने हामीसँग यो लिमिटिङ फ्रिक्सन आउँछ. यसले मैक्सिमम त्यो फोर्स कति एप्लाई गर्दाखेरि त्यो बडी के हुन्छ भन्दाखेरि बिगन टु स्लाइड हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्छ. अनि त्यसपछि चाहिँ हामीले के गर्ने हो भन्दाखेरि त्यसको फ्रिक्सन क्याल्कुलेसन गर्ने हो. ठीक छ. अब यसमा के हुन्छ 70 न्यूटन भएको भए के हुन्थ्यो त
यो त 60 त क्रस गर्यो, त यसमा काइनेटिक लाग्थ्यो। हेर, काइनेटिक भनेको यतापट्टिको लाग्थ्यो, त काइनेटिकको हामीसँग भ्यालु नै फरक पर्छ। यसमा म्यु के इन्टु आर गरेर गर्नु पर्थ्यो हामीले। त त्यो बेलामा हामीले यो 0.4 राख्नु पर्थ्यो अनि यसलाई सल्भ गर्नु पर्थ्यो है त। त यसमा यसको अहिले दिएको यसको क्वेसन अनुसार चाहिँ हामी के भन्छौँ, अप्सन नम्बर ए अथवा 50 न्युटन। ओके, अब क्वेसन नम्बर 14 मा जाउँ। व्हेन बाइसाइकल इज इन मोसन एन्ड पेडल, the force of friction exerted by the ground on the two wheel in x such that it x भन्छ। अब बाइसाइकललाई पेडल गरेर नन पेडल गर्यो, दुईटा केस छ है यसमा, पेडलिङ गर्ने र नन पेडलिङ गर्ने। अब यो बाइसाइकलमा हेरौँ है त, यो फ्रन्ट व्हीलमा त हामीले केही पनि गर्दैनौँ, त्यो मोसनमा हुन्छ भनिसकेपछि के हुन्छ, मोसनको अपोजिटमा फ्रिक्सन एराइज हुन्छ, फ्रन्टमा ब्याकवर्ड डिरेक्सन हुन्छ। तर अब यो यतापट्टिको पछाडिको व्हीलमा के हुने भयो भन्दाखेरि हामीले यो चेनको माध्यमबाट के गर्छौँ भन्दाखेरि फोर्स एप्लाई गर्छौँ हामीले, सर्टेन फोर्स एप्लाई गरेको भएर के हुन्छ भन्दाखेरि यतापट्टि हामीले यसलाई के गर्छौँ भन्दाखेरि फोर्स एप्लाई गर्ने भएको भएर है यसमा, यो कुरा बुझौँ है। यसमा क्वेसन नम्बर यतापट्टि हामीले के गर्छौँ भन्दाखेरि साइकलको पेडलिङ गर्दा कसरी गर्छौँ, त ब्याकवर्ड डिरेक्सनमा हामीले त्यो पेडललाई यसरी पेडलिङ गर्दाखेरि यतापट्टि हामीले त्यो यो चेनले यसरी फोर्स एप्लाई गरिरहेको हुन्छौँ। त त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसको व्हीलमा चाहिँ के हुन्छ भन्दाखेरि एप्लाइड फोर्सको ठ्याक्कै अपोजिटमा फ्रिक्सन एराइज हुन्छ, त्यस कारणले यतापट्टि चाहिँ यो डिरेक्सनमा फ्रिक्सन एराइज हुन्छ यसरी। यो यसको अप्सनमा जाउँ त हामी एकचोटि। यसको अप्सनमा के भनेको छ, ओके, इन ब्याकवर्ड डिरेक्सन अन द फ्रन्ट व्हील। फ्रन्टमा त ब्याकवर्ड हुन्छ, यो अभियसली भइहाल्छ है, यो पेडल गरे पनि नन पेडल गरे पनि, किनभने फ्रन्ट व्हीलमा पेडल गरे पनि पेडल गरे पनि फ्रन्ट व्हीलमा त हामीले पेडल राखेको हुँदैन हैन, त्यो फ्रन्ट व्हीललाई त केही पनि गर्दैनौँ। त्यस कारणले के हुन्छ, इन ब्याकवर्ड डिरेक्सन अन द फ्रन्ट व्हील यो राइट छ, एन्ड फरवर्ड डिरेक्सन अफ द रियर व्हील। हेर त, फरवर्ड डिरेक्सन अफ द रियर व्हील भनेको पछाडिको चक्का चाहिँ फरवर्ड डिरेक्सनमा हुन्छ भनेपछि यो अप्सन ए राइट हुन्छ हाम्रो है। त अर्को अप्सनमा गयो भने बीमा के भनेको छ, इन फरवर्ड डिरेक्सन अफ द फ्रन्ट व्हील ब्याकवर्ड डिरेक्सन अफ द रियर व्हील। यो होइन, यो फरवर्ड त हुँदै हुँदैन है, यो दुईटै के अरे, अनि त्यस पछाडि ब्याकवर्ड डिरेक्सन अफ द बोथ द व्हील यो हुँदैन। इन फरवर्ड डिरेक्सन अफ द बोथ द व्हील, यो डी र बी त हुँदै हुँदैन, हुने भनेको ए र सी हो हैन। ए र सी मध्ये के हुन्छ भन्दाखेरि यो पेडलिङको केसमा चाहिँ के हुन्छ, हामीले यतापट्टि चाहिँ फोर्स एप्लाई गरेको कारणले त्यसको मोसन अगाडिपट्टि पाउँछौँ हामीले, त्यसको रिजल्टेन्ट त्यो भएको भएर के हुन्छ, फ्रिक्सन अगाडिपट्टि आउँछ है त। यो कुरा ख्याल गर्नुपर्छ पेडलिङको केसमा। अब यसमा अब अर्को क्वेसनमा गएपछि यो अझ मोर क्लियर भइहाल्छ। यहाँ मैले लेखिदिएको पनि छु यसको एन्सर। इन साइक्लिङ वेल पेडलिङ एन्ड बाइसाइकल इज इन मोसन, द फ्रिक्सनल फोर्स इन द ब्याकवर्ड डिरेक्सन अन द फ्रन्ट व्हील छँदैछ, एन्ड द फरवर्ड डिरेक्सन अन द रियर व्हील हुन्छ। ठिक छ, यसको एक्सप्लेनेसन मैले राखिदिएको छु। र क्वेसन नम्बर 15 मा हेरौँ हामी। व्हेन बाइसाइकल इज इन मोसन विदाउट पेडलिङ। अब हेर, पेडलै गरेन तिमीले, सरल साइकल एकछिन लगेर गर्यौ अनि त्यस पछाडि छोड्यो भने दुईटैमा पेडलिङ गरेको छैन भने के हुन्छ होला, द फ्रिक्सनल फोर्स एक्सर्टेड बाइ द ग्राउन्ड अन द व्हील इन सच दैट, त अगाडिको पनि चक्कालाई तिमीले पेडल गरेको छैन, केही पनि गरेको छैनौ, यसको मोसन अगाडि छ, फ्रिक्सन ब्याकवर्ड डिरेक्सनमै लाग्छ यसमा पनि है। यसमा त अभियसली त्यो हुने नै भइहाल्यो। यो के छ, मोसन यो डिरेक्सनमा मोसन छ, त फ्रिक्सन के हुन्छ त यो डिरेक्सनमा लाग्छ यो फ्रन्ट व्हीलमा। अब यसमा पछाडि के हुन्छ, पछाडि पनि पेडल त गरेको छैन, त केही नगरेको बेलामा त के हुन्छ भन्दाखेरि केही नगरिकन नि मोसन त यो डिरेक्सनमा छ हैन, मोसन यो डिरेक्सनमा छ भने त फ्रिक्सन त त्यसको अपोजिट लाग्छ नि त हैन, मोसनको अगेन्स्टमा फ्रिक्सन एराइजेस हुने हो। त्यस कारणले यो के हुने हो भन्दाखेरि विदाउट पेडलिङको केसमा हामीले के भन्न सक्नुपर्छ भन्दाखेरि यो दुईटा कुरा ख्याल गरेर राख्ने है। विदाउट पेडलिङ भनेर भन्यो भने हामीले के हुन्छ भन्दाखेरि यसको राइट अप्सन के हुन्छ त, दुईटै व्हील के भइरहेको छ, ब्याकवर्ड डिरेक्सन, द ब्याकवर्ड डिरेक्सन अन बोथ द व्हील्स, अप्सन सी हुन्छ। 14 र 15 मा डिफरेन्स बुझौँ है। केही गरेको छैन भने के हुन्छ, दुईटै आफै मोसनमा गएको छ, त के हुन्छ भन्दाखेरि मोसनको अगेन्स्टमा फ्रिक्सन लाग्छ, त दुईटै व्हील्सहरुमा के हुने हो भन्दाखेरि ब्याकवर्ड डिरेक्सन हुने हो विदाउट पेडलिङको केसमा। तर क्वेशन नम्बर 14 मा जुन पेडलिङको केस थियो, त हामीले के हुन्छ, ब्याकवर्ड पछाडिको चक्कालाई हामीले पेडल गरेको हैन हो, त्यो पेडल गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि फोर्स ब्याकवर्ड एप्लाई गरेर त्यसलाई हामीले अगाडि ल्याएको हो नि त, मोसन क्रिएट गरेको हो नि त हो। त्यसकारणले के हुन्छ, फ्रिक्सन अगाडि लाग्छ। यो कुरा ख्याल गर्ने है। 14 र 15 नम्बर क्वेशन एकदम इम्पोर्टेन्ट छ।
15 नम्बरमा ब्याकवर्ड डिरेक्सन अन बोथ द व्हील, 14 मा चाहिँ के हुन्छ त ब्याकवर्ड फर द फ्रन्ट एन्ड के हुन्छ भन्दाखेरि फरवर्ड डिरेक्सन फर द रियर व्हील हुन्छ। ओके, आजको यसमा लेखिदिएको छ इन साइक्लिङ बोथ द मोसन विदाउट पेडलिङ द फ्रिक्सन फोर्स इन द ब्याकवर्ड डिरेक्सन अन बोथ व्हील भइहाल्यो यो कुरा। ओके, क्वेसन नम्बर 16 आजको यो लास्ट क्वेसन हामी लिन्छौँ। व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज नट करेक्ट अबाउट द फ्रिक्सन। फ्रिक्सनको बारेमा कुन चाहिँ स्टेटमेन्ट करेक्ट छैन भनेर सोधिरहेको छ। अब यसमा पढौँ। फ्रिक्सन इज ड्यू टु इरेगुलारिटिज हैन अफ द सर्फेस इन कन्ट्याक्ट। यो ठिक छ है। इरेगुलारिटिज भयो भने के हुन्छ त, इरेगुलर सर्फेसहरू भयो भने त्यहाँ देयर इज इन्टरलक बिट्विन द सर्फेस हुन्छ हैन। इरेगुलर सर्फेस भएपछि के हुन्छ त, यसरी इरेगुलर सर्फेस हुन्छ अनि अर्को सर्फेस यसमा आयो भने के हुने भयो त भन्दाखेरि देयर इज इन्टरलकिङ बिट्विन टु सर्फेस, जसको कारणले गर्दा फ्रिक्सन एराइज हुन्छ। यो ठिक छ। यो यसमा यो हामीले ठिक छ। कुन गलत छ भनेको छ हामीलाई। अर्को फ्रिक्सनल फोर्स इज कन्जर्भेटिभ फोर्स भनेको छ, यो सिधै गलत छ। फ्रिक्सनल फोर्स इज नन कन्जर्भेटिभ फोर्स हुन्छ। यसरी कन्जर्भेटिभ भन्यो यही गल्ती भयो। यही चाहिँ के भन्छ यसको क्वेसन नम्बर 16 मा के हुने भयो भन्दाखेरि यो बी चाहिँ हामीले चुज गर्नुपर्ने भयो, किनभने कुन मध्ये हुँदैन भनेको छ यही हुँदैन। अब अरू चेक गरिरहनु परेन हैन। त्यही पनि पढ्दाखेरि पढ्न सकिन्छ हामी। रोलिङ फ्रिक्सन इज जेनरली स्लाइटली स्मलर देन द स्लाइडिङ फ्रिक्सन। वास्तवमा हो रोलिङ फ्रिक्सन के हुन्छ एकदमै कम हुन्छ, त्यही भएर गाडीको चक्काहरू गोलो गोलो बनाएको हुन्छ हैन। यो पनि राइट छ हैन। त्यस पछाडि फ्रिक्सनल फोर्स बिट्विन द टु सर्फेस इन्क्रिजेज rather than to decrease when the surface are made highly smooth। हो यसले झुक्याउन सक्छ हामीलाई। सर्फेसलाई धेरै स्मुथ बनायो भने हामी फ्रिक्सन घट्छ भन्छौँ, तर त्यस्तो होइन। यो मोडर्न एप्रोचमा हामी के भन्छौँ भन्दाखेरि ज्यादै स्मुथ सर्फेसको पनि के हुन्छ त बनायो भने फ्रिक्सन के हुन्छ इन्क्रिज हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि के हुन्छ त दुईटा सर्फेस बीच के हुन्छ एटोमिक लेभलमा अथवा मोलिकुलर लेभलमा के हुन्छ एट्र्याक्सन एराइजेस हुन्छ, जसको कारणले गर्दाखेरि स्मुथ ज्यादै भएको सर्फेसमा पनि फ्रिक्सन एराइजेस हुन्छ। त्यस कारणले अप्सन डी पनि राइट हो। रोलिङ फ्रिक्सन इज लेस देन वाला यो पनि करेक्ट हो। फ्रिक्सनल फोर्स ड्यू टु इरेगुलारिटिजले हुने त्यो पनि करेक्ट हो। त्यस कारणले यसको गलत भनेको चाहिँ फ्रिक्सनल फोर्स इज कन्जर्भेटिभ फोर्स यो गलत हो। र हामीलाई गलत कुन हो भनेर सोधेको हुनाले चाहिँ हाम्रो राइट एन्सर चाहिँ फेरि के भयो भन्दाखेरि कुन चाहिँ करेक्ट छैन भन्दाखेरि यो अप्सन बी इज नट करेक्ट भन्नु पर्यो हैन। अरू हामीसँग करेक्ट छ, त करेक्ट भएको चाहिँ यहाँ एन्सर भएन, किनभने नट करेक्ट सोधेको छ नि त। यो कुरा ख्याल गर्नुपर्छ है हामीलाई। त के भयो नट करेक्ट भन्दाखेरि अप्सन बी द फ्रिक्सनल फोर्स इज कन्जर्भेटिभ फोर्स भन्यो। यो कन्जर्भेटिभ फोर्स होइन, यो के हो त फ्रिक्सनल फोर्स नन कन्जर्भेटिभ फोर्स हो। यो सबैलाई थाहा होला यो नन कन्जर्भेटिभ किन भयो। किन भन्दाखेरि फ्रिक्सनल फोर्समा के हुन्छ ओग्डन एराउन्ड द क्लोज पाथ के हुन्छ त जिरो हुँदैन, र फ्रिक्सनल फोर्स के हुन्छ पाथ डिपेन्डेन्ट हुन्छ है त। पाथ डिपेन्डेन्ट फोर्सहरू जस्तो फ्रिक्सनल फोर्सहरू विस्कस फोर्सहरू दे आर नन कन्जर्भेटिभ फोर्स हुन्छ। यसको के हुन्छ टोटल ओग्डन एराउन्ड द क्लोज पाथ जिरो हुँदैन। ओके ल यसमा अब यति गरौँ। ल आजलाई यति गरौँ। ल थ्याङ्क यू है त।